हेलो गाइस, सो वेलकम बैक टू नेपाली स्पोर्ट्स टॉक। तपाईँले कहिले सोच्नु भएको छ इन्डियन टिमको जर्सी ब्लू नै किन भयो? इन्डियन फ्ल्यागबाट कुनै एउटा कलर पनि हुनसक्थ्यो, थ्री कलरबाट। तर तपाईँहरूले कहिले सोच्नु भएको छ इन्डियन टिमको जर्सी किन चाहिँ आफ्नो फ्ल्यागको कलरबाट भएन? सो आज हामी त्यसकै बारेमा हेर्नेछौँ। सो लेट्स स्टार्ट अ भिडियो। इन्डियन फ्ल्यागमा जम्मा तिनवटा कलर ट्राई कलर भनेर बुझिन्छ, र सबभन्दा माथि ओरेन्ज कलर छ। सो इन्डियन टिमको जर्सी ओरेन्ज कलर पनि हुनसक्थ्यो, तर इन्डियामा पोलिटिकल पार्टी बिजेपीको पनि कलर ओरेन्ज नै भएको कारणले गर्दा इन्डियाको जर्सी ओरेन्ज कलरको हुन सकेन। अगर यो ओरेन्ज कलरको भएको भए धेरै क्रिटिसाइज या त धेरै कुराहरू, धेरै क्वेसन्सहरू निस्किन्थ्यो कि यो एउटा पोलिटिकल टिम या त एउटा पोलिटिक्स टिम या त एउटा पार्टीको टिम भएर निस्केको छ भनेर। त्यही कारण ओरेन्ज कलर हुन सकेन। र इन्डियाको सेकेन्ड कलर बिचमा व्हाइट छ, र इन्डियाले व्हाइट कलरको जर्सी पनि बनाउन सकेन, किनभने व्हाइट कलरको जर्सी बनाएको भए एउटा पुरै टेस्ट म्याचको जर्सी जस्तो बनिन्थ्यो, र त्यही कारण इन्डियाले व्हाइट कलरको जर्सी पनि बनाउन सकेन। र इन्डियाको तलपट्टि एक दलास ग्रिन कलरको जर्सी छ, र ग्रिन कलरको त झन् हुँदै हुँदैन भने इन्डियाले, किनभने इन्डियाको राइबल कन्ट्री पाकिस्तानको पुरै फ्ल्यागै ग्रिन छ, र उनीहरूको जर्सी पनि पुरै ग्रिन छ, र एउटा पाकिस्तानको टिम जस्तो पनि देखिन्थ्यो। पाकिस्तान र इन्डियाको टिममा अन्तर देखिन्थेन। सो त्यही कारण इन्डियाले ग्रिन कलर पनि बनाउन सकेन। सो एट द लास्ट इन्डियामा बिचमा चाहिँ एउटा चक्र, त्यो चाहिँ लास्ट त्यही कलर मात्रै उब्रेको थियो, त्यो चाहिँ ब्लू कलर। सो ब्लू कलरको, सो ब्लू कलरले एउटा शान्ति या त पिस पनि बुझाउँछ। सो त्यही कारण इन्डियाले ब्लू कलरको जर्सी बनाएको छ। सो तपाईँलाई के लाग्छ यसको बारेमा तपाईँहरू मुनि कमेन्टमा भनिदिनुहोस्। सो आई होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। सो राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। सो थ्याङ्क फर वाचिङ द भिडियो।